ओके सो अब हामीले लास्ट टाइमको क्लासमा पुच्छ्रे तारा भन्नेसम्म पढेको थियौँ है। पुच्छ्रे ताराको विषयमा हामीले के पढ्यौँ भने यो सोलर सिस्टममा सौर्यमण्डलमा यस्ता पिण्डहरू छन् जुन चाहिँ बरफले बनेका छन् र तिनीहरूको वरिपरि चाहिँ धुलोबाट बनेको र ग्यासबाट बनेको एउटा वायुमण्डल छ र तिनीहरू चाहिँ एकदमै सूर्यको कहिलेकाहीँ टाढा पुग्छन् परिक्रमा गर्ने क्रममा र कहिले चाहिँ सूर्यको नजिक आउँछन्। जुन बेलामा तिनीहरू सूर्यको नजिक आइपुग्छन् त्यो बेलामा चाहिँ तिनीहरूमा एउटा पुच्छर जस्तो आकार चाहिँ त्यो वायुमण्डलबाट बन्छ सौर्य बतासको कारणले। त्यसलाई नै हामीले पृथ्वीबाट हेर्दाखेरि चाहिँ पुच्छ्रे तारा भनेर भन्छौँ भनेर पढेको थियौँ। यसलाई म एकचोटि फेरि अलिकति रिपिट गर्छु अनि हामी अगाडि बढ्छौँ। आज हामीले सौर्यमण्डलमा रहने सदस्यहरू जुन हेर्दैछौँ, ग्रहहरू हेऱ्यौँ हामीले, सूर्य हेऱ्यौँ, त्यसपछि तेस्रो सदस्यको रूपमा आज पुच्छ्रे ताराहरू हेर्दैछौँ र सौर्यमण्डलमा अरू कस्ता पिण्डहरू छन् त हैन। पुच्छ्रे तारा ग्रहहरूदेखि बाहेक अरू के छन् त्यो पनि आज हामीले हेर्छौँ है त। ल अब यो पुच्छ्रे तारालाई एकचोटि फेरि बुझ्नको लागि हेर, यो एउटा सूर्य भयो है, यो सूर्य भयो मानौँ। अब यो पुच्छ्रे ताराले त सूर्यको वरिपरि परिक्रमा गर्छ र यसले सूर्यको वरिपरि परिक्रमा गर्ने बाटो चाहिँ यस्तो खालको इलिप्टिकल हैन, अण्डाकार बाटो छ जुन चाहिँ एकदमै लामो बाटो छ। यो अरू ग्रहहरूको तुलनामा यो बाटो धेरै लामो छ र यो अर्बिटलाई, यो कक्षालाई हेरेर तिमीले बुझ्न सक्छौ कि कुनै बेलामा पुच्छ्रे तारा सूर्यबाट धेरै टाढा पुग्छ यतातिर हुँदाखेरि, कुनै बेलामा घुम्दै घुम्दै सूर्यको नजिक पनि आउन सक्छ। मानौँ अहिले पुच्छ्रे तारा यहाँ छ। अब यो पुच्छ्रे ताराको यो जुन बीचको भाग छ जसलाई हामी न्यूक्लियस भन्छौँ, यो बरफबाट बनेको छ र बाहिरको जुन वायुमण्डल छ यसले यो बरफको न्यूक्लियसलाई अहिले घेरेको छ। यो वायुमण्डल चाहिँ धुलोका कणहरू र अरू ग्यासहरूबाट बनेको छ र बिस्तारै यो पुच्छ्रे ताराले के गर्छ त सूर्यको परिक्रमा गर्न थाल्छ। मानौँ यहाँ पुग्यो है, अगाडि बढ्दैछ यो र यसको वायुमण्डलले यसलाई ढाकेको नै छ। हेर्दै जाउँ अब यो सूर्यको नजिक आउँदाखेरि के हुन्छ है। अब अझ यो सूर्यको नजिक आयो हेर त, अब यसको वायुमण्डल अलिअलि डिफ्लेक्ट भएको देखियो हैन, अलिकति उतातिर फर्केको देखियो। किन फर्केको हो भने सूर्यको वरिपरि यसरी सौर्य बतास हैन, सूर्यको वरिपरि सौर्य बतास चलिरहेको हुन्छ धेरै हाई स्पिडमा, 500 किलोमिटर पर सेकेन्डको स्पिडमा, जुन चाहिँ भेरी हाई स्पिड हो हैन। यसरी जुन सौर्य बतास चलिरहेको छ यो सौर्य बतासले यसलाई डिफ्लेक्ट गरिदियो। यो बतासको कारणले यसको वायुमण्डल चाहिँ अर्कोतिर फर्कियो। मानौँ पृथ्वीमा यहाँ बसेर हामी यसलाई हेरिरहेका छौँ हैन। अब यता टाढा हुँदा त यो देखिँदैन। जब यो सूर्यको नजिकतिर आउँछ अब यो देखिन थाल्छ सूर्यको प्रकाशको कारणले। यो के हुन्छ त भिजिबल हुन्छ। अझै अगाडि बढ्यो भने के होला त हेर्दै जाउँ। यो अझ अगाडि बढ्यो हेर त, यसको वायुमण्डल अझ बढी डिफ्लेक्ट भयो, पुच्छर जस्तो आकृति देखिन थाल्यो। अझ नजिक आउँदा झनै लामो पुच्छर जस्तो देखियो। हामी यतातिर बसेर पृथ्वीबाट यसलाई हेऱ्यौँ भने अब कस्तो देख्छौँ भने एउटा तारा जसको पछाडि लामो पुच्छर छ। यो एकदमै लामो, यतिसम्म भनिन्छ कि यो 16 करोड किलोमिटरसम्म लामो हुन्छ अरे पुच्छ्रे ताराको पुच्छर है। 16 करोड किलोमिटर भनेको एकदम धेरै हो। पृथ्वी र सूर्यको बीचको दूरी नै 15 करोड किलोमिटर छ। त्योभन्दा पनि लामो पुच्छर चाहिँ एउटा पुच्छ्रे ताराको हुन सक्छ है। यसरी सूर्यको वरिपरि घुम्दै जाँदा यसमा पुच्छर सूर्यको नजिक हुँदा देखिँदै गयो र यो सौर्य बतासको दिशा चाहिँ सूर्यको विपरीत दिशामा हुने भएको हुनाले पुच्छर पनि कतातिर फर्केको छ त सूर्यको विपरीत दिशामा नै फर्केर बसेको छ। हेर त, जता जता यो जान्छ सूर्यको विपरीत दिशामा यसको पुच्छर देखिँदैछ। यसरी अब फेरि घुम्दै घुम्दै यो सूर्यबाट टाढा जाँदैछ र टाढा जाँदा सौर्य बतास पनि कम हुँदैछ र यसको पुच्छर पनि के हुँदैछ त घट्दै गयो। जब सूर्यबाट निकै टाढा पुग्छ यो, फेरि त्यो पुच्छरमा भएको वायुमण्डलमा जुन धुलो थियो वायुमण्डलमा त्यो फेरि यही न्यूक्लियसको वरिपरि आएर बस्छ र पुच्छर चाहिँ यसको हराउँछ। यसरी यसले परिक्रमा गर्ने क्रममा सूर्यको नजिक आउँदा यसको पुच्छर देखिने र सूर्यबाट टाढा जाँदा यसको पुच्छर हराउने हुन्छ। यो पुच्छ्रे ताराको विषयमा हामीले कुरा गर्यौँ। अब केही पुच्छ्रे ताराहरू हेरौँ। तिमीहरूको बुकमा पनि यसलाई दिएको छ तालिका बनाएर। केही प्रसिद्ध पुच्छ्रे ताराहरू र तिनीहरूको नाम, तिनीहरू पहिलोपल्ट कहिले देखिएको थिए, तिनीहरू सूर्यको परिक्रमा गर्नलाई कति समय लगाउँछन्, त्यो चाहिँ यो तालिकामा तिमीहरूले हेर्न सक्छौ है। यहाँ हामीले नामहरू याद गर्नुपर्छ है। जस्तो यहाँ हेली पुच्छ्रे तारा भन्ने छ। यो हेली भन्ने एकजना वैज्ञानिकको नाम हो। वैज्ञानिकको नामबाट नै यो पुच्छ्रे ताराको नाम राखियो। धेरै पहिले 240 BC भनेको बिफोर क्राइस्ट भनेको, अहिले यो 2021 मा छौँ हामी। त्यो 2021 भन्दा अगाडि हामी गन्दै गयौँ भने 0
त्योभन्दा अगाडिको समयलाई हामी बिफोर क्राइस्ट अथवा बिसी भन्छौँ है, एडी भन्दा अगाडि बिसी। 240 भनेको धेरै पहिलाको कुरा हो। यो त्यतिखेर पहिलोपटक देखिएको भनेर रेकर्ड छ र यो सूर्यलाई परिक्रमा गर्न यसले 76 इयर्स लाग्छ हैन, किनभने यिनीहरूको अर्बिट नै धेरै लामो हुन्छ नि त, त्यही भएर यिनीहरूलाई परिक्रमा गर्न पनि धेरै समय लाग्ने भयो। टेम्पल टुटल भन्ने अर्को पुच्छ्रे तारा छ, यो 33 वर्षको अन्तरालमा देखिन्छ। एनके भन्ने अर्को पुच्छ्रे तारा, यो 3.3 इयर्सको इन्टरभलमा देखिन्छ। रिलेटिभली यो चाहिँ छिटो देखिँदो रहेछ। त्यस्तै गरी स्वास्मायन बास्मायन भन्ने अर्को पुच्छ्रे तारा छ, 15 वर्षको अन्तरालमा देखिने। बेनेट भन्ने पनि पुच्छ्रे तारा छ, यो 1969 मा पहिलोपल्ट देखियो र फेरि देखिएको पनि छैन। यो कति अन्तरालमा देखिन्छ भन्ने कुरा पनि खुलेन। त्यसै गरी यहाँ सुमेकर लेबी भन्ने अर्को पुच्छ्रे तारा छ। यसको बारेमा चाहिँ हामीले के बुझ्न पर्ने छ भने यो 1993 मा पहिलोपटक देखियो, तर अब यो फेरि कहिले पनि देखिँदैन। किन यो कहिले पनि देखिँदैन त फेरि भन्दाखेरि यो बृहस्पति ग्रहसँग परिक्रमा गर्ने क्रममा बृहस्पति ग्रहसँग आफ्नो अर्बिटबाट फुत्किएर बाहिर गयो अनि बृहस्पति ग्रहसँग गएर ठोकियो र ठोकिएर यो के भयो त चकनाचुर भयो र अब यो फेरि फर्केर कहिले पनि आउँदैन है। यसरी विभिन्न पुच्छ्रे ताराहरू हामीले हेर्यौं, यिनीहरूको नाम पनि हामीले केही हदसम्म जान्यौं, 6 वटाको है। पुच्छ्रे तारा त हाम्रो सौर्यमण्डलमा भएको एउटा सदस्य भयो। अब अरु सदस्यहरू सौर्यमण्डलमा के हुन्छन् त? ग्रह, उपग्रह, त्यसपछि यो पुच्छ्रे ताराहरूदेखि बाहेक के हुन्छ त भन्दा उल्काहरू पनि हुन्छन् है। उल्का भनेको जसलाई हामी मेटर भन्छौँ। यसलाई ध्यान दिएर सुन्नु होला। सबैजनाले आकाशमा कहिलेकाहीँ राति सफा आकाशमा हेर्दाखेरि तारा झरेको त देखेकै होला। तारा झरेको देखेको छ कि छैन ल भन्नुस् त? तारा झरेको देख्नु भएको छ? माइक्रो सेकेन्डमा हैन, हेर्दा हेर्दै तारा झर्छ र त्यो एकछिनमै बिलाउँछ पनि हैन। कतिजनाले आँखा बन्द गरेर विश पनि माग्नु भएको होला हैन, पास हुन पाऊँ यो पटक भनेर। तर त्यसलाई विश मागेर पास भइन्न, पढ्यो भने मात्र पास हुन्छ हैन त? त्यो कुरा त हामीलाई थाहा छ। वास्तवमा त्यो माथि आकाशबाट झर्ने जुन वस्तु छ, तारा झरे जस्तो देखिने, त्यो चाहिँ तारा होइन है। त्यो तारा होइन, त्यो चाहिँ के हो भन्दाखेरि यो मानौ यो पृथ्वी भयो, सौर्यमण्डलमा पृथ्वी छ, अनि पृथ्वीको वरिपरि अथवा सौर्यमण्डलमा यताउता जताततै साना साना चट्टानका टुक्राहरू, रकहरू यसरी जता पाए त्यतै र्यान्डमली घुमिरहेका छन्। प्रशस्त यस्ता सयौं हजारौं यस्ता रक्सहरू चाहिँ जताततै वायुमण्डलमा त होइन, सौर्यमण्डलमा जताततै घुमिरहेका छन्। हेर है, यिनीहरूको कुनै निश्चित बाटो छैन, निश्चित दिशा छैन, र्यान्डमली यिनीहरू हिँड्दैछन् र पृथ्वी आफ्नै बाटोमा हिँडिरहेको छ, सूर्यको परिक्रमा गरिरहेको छ। कुनै बेलामा के हुन सक्छ भने यो पृथ्वीको गुरुत्वाकर्षणको क्षेत्र छ नि वरिपरि, पृथ्वीले त आफ्नो छेउमा केही कुरा आयो भने त तान्छ, गुरुत्वाकर्षण बल छ पृथ्वीसँग त। र घुम्ने क्रममा कुनै बेलामा कुनै चट्टानहरू चाहिँ पृथ्वीको गुरुत्वाकर्षणको क्षेत्रभित्र प्रवेश गर्न पुगे भने त्यतिखेर पृथ्वीले तिनीहरूलाई आफ्नो केन्द्रतर्फ तान्न थाल्छ र तान्दाखेरि ती वस्तुहरू एकदमै छिटो गतिमा पृथ्वीतिर झर्छन्। हामीलाई थाहा छ पृथ्वीतिर झरिरहेको वस्तुमा एक प्रकारको प्रवेग हुन्छ, एक्सेलरेसन हुन्छ, तिनीहरूको स्पिड चाहिँ बढ्दै जान्छ। यति बढ्छ कि तिनीहरूको स्पिड लगभग 95 किलोमिटर पर सेकेन्ड सम्म पुग्छ है। त्यस्तो हाई स्पिडमा यो वायुमण्डलमा रहेको हावासँग तिनीहरूको घर्षण हुन्छ, फ्रिक्सन हुन्छ, तिनीहरू तात्छन् र तिनीहरू बल्न थाल्छन् है। वायुमण्डलमा प्रवेश गरेपछि तिनीहरू बल्न थाल्छन् हावाको अवरोधको कारणले। जब तिनीहरू बल्न थाल्छन्, बल्ल तिनीहरूलाई हामीले पृथ्वीबाट देख्छौँ है। अदरवाइज यो रकहरूलाई त त्यतिकै देखिने कुरा भएन, यिनीहरूको आफ्नो प्रकाश त छैन। तर जब तिनीहरू बल्न थाल्छन् तब तिनीहरूलाई हामीले देख्छौँ, ठिक छ। र यसरी हेर्दाखेरि झर्दै गरेको तारा जस्तो देख्छौँ, तर तिनीहरू सानो हुने भएको हुनाले बल्दै झर्छन् र बाटोमै तिनीहरू खरानी भएर सकिन्छन् र पृथ्वीसम्म आइपुग्न पाउँदैनन्। त्यस्ता खालका पृथ्वीतर्फ झरेको तारा जस्तो देखिने वस्तुहरूलाई हामी के भन्छौँ त? उल्का अथवा मेटर भनेर भन्छौँ। हेर्नुहोस् त यहाँ चित्रमा यसरी तारा जस्तो झर्दै गरेको देखिन्छ। कहिलेकाहीँ राति सफा आकाशमा ताराहरू खसे जस्तो देखिने प्रकाशको धर्सो जुन अकस्मात हराएर जान्छ त्यसलाई हामी उल्कापात भन्छौँ र उक्त पिण्ड जुन चाहिँ माथिबाट झर्दै थियो त्यसलाई हामी उल्का भन्छौँ है। इङ्ग्लिसमा यो झरे जस्तै तारा झरे जस्तै देखिने भएको हुनाले यसलाई हामी फलिङ स्टार पनि भन्छौँ। यो कसरी झर्छ त भन्दा मैले भने नि, यो पृथ्वी भयो, पृथ्वीको वरिपरि एक प्रकारको गुरुत्वाकर्षणको क्षेत्र छ, जुन क्षेत्रभित्र कुनै वस्तु आयो भने पृथ्वीले तान्छ,
यो क्षेत्रभित्र कुनै वस्तु आयो भने पृथ्वीले तान्छ र कुनै चट्टान घुम्दै घुम्दै यो अहिले देखिएको गुरुत्वाकर्षण क्षेत्रभित्र प्रवेश गर्यो भने त्यो चाहिँ एकदम तीव्र गतिमा पृथ्वीतर्फ झर्न थाल्छ र झर्ने क्रममा त्यो घर्षण भएर बल्छ हैन when it starts burning जब यो बल्न थाल्छ तब बल्ल यसलाई हामीले पृथ्वीबाट देख्छौं र कस्तो देख्छौं त झर्दै गरेको तारा चाहिँ देख्छौं त्यसलाई हामी तर वास्तवमा त्यो तारा झरेको चाहिँ होइन अंग्रेजीमा यसलाई फलिङ स्टार अथवा शूटिङ स्टार पनि भनिन्छ र एकदम ठूलो छ र चहकिलो छ त्यो झर्दै गरेको वस्तु भने त्यसलाई हामी कहिलेकाहीँ फायर बल पनि भन्छौं है फायर बल पनि भन्छौं अब तिमीहरूको कल्पनामा एउटा कुरा आयो होला त्यो के भने यदि यो झर्दै गरेको वस्तु चाहिँ सानो नभएर अलि ठूलो नै भयो र झर्दा झर्दै र बल्दा बल्दै यो बाटोमा सकिएन बलेर सकिएन र पृथ्वीको सतहसम्म आइपुग्यो भने के हुन्छ होला है अब उल्का माथिबाट झर्यो झर्ने क्रममा त्यो उल्का अलि ठूलो थियो माथिबाट झर्दै गर्दा बल्दै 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 माथिबाट झर्यो हैन देखियो तारा झरे चाहिँ तर त्यो ठूलो भएको कारणले बलेर सकिएन बाटोमा त्यो सकिएन पृथ्वीसम्मै आइपुग्यो भने के हुन्छ होला भन्दाखेरि त्यो एकदमै विध्वंसकारी घटना हुन्छ त्यो है दैट इज गोइङ टु बी रियली डिस्ट्रक्टिभ इन्सिडेन्ट्स हैन एकदम खतरनाक हुन्छ त्यो जुन ठाउँमा झर्छ नि माथिबाट एकदम धेरै वेगले त्यो झर्दाखेरि त्यसले पृथ्वीमा चाहिँ धेरै विनाश गर्छ र त्यो जहाँ पनि झर्न सक्छ हैन कुनै शहर माथि झर्यो भने त्यो शहरलाई त्यसले ध्वस्त बनाउन सक्छ है इट इज गोइङ टु बी रियली डिस्ट्रक्टिभ र यस्ता घटनाहरू धेरै भएका छन् यस्तो पनि भनिन्छ कि जुन इतिहासमा डाइनोसरहरू लोप भए त्यसको कारण चाहिँ कुनै दिन यस्तो ठूलो उल्का चाहिँ आकाशबाट पृथ्वीमा झरेर अनि त्यसपछि ती डाइनोसरहरू लोप भएका हुन् भन्ने पनि विश्वास छ है उल्का यदि आकाशबाट झर्यो र पृथ्वीसम्मै आइपुग्यो त्यति ठूलो उल्का छ भने त्यसलाई हामी उल्का पिण्ड भन्नुपर्छ है त्यसलाई हामीले के भन्नुपर्छ त उल्का पिण्ड भन्नुपर्छ मेटोराइट भन्नुपर्छ त्यसलाई चाहिँ हामी ठूलो उल्कालाई हामी उल्का पिण्ड भन्छौं कुनै कुनै उल्काहरू अत्याधिक ठूला हुन्छन् जसले गर्दा बलेर बाफ हुन बाँकी रहेका पिण्ड पृथ्वीको सतहसम्म आइपुग्छन् तिनीहरूलाई हामी के भन्छौं त उल्का पिण्ड भन्छौं उल्का पिण्ड झर्यो भने पृथ्वीमा ठूलो खाल्डो बनाउँछ त्यसले त्यो गाडिन्छ पृथ्वीमा गएर कहिलेकाहीँ साना साना टुक्रा उल्का पिण्डहरू पनि आइपुग्छन् है कहिलेकाहीँ एकदम ठूलो उल्का पिण्ड पनि पृथ्वीमा आइपुग्छ घटनाहरू यस्ता घटिरहेका हुन्छन् कतै उल्का पिण्डहरू खसेका घटनाहरू है र यो उल्का पिण्ड चाहिँ कस्तो हुन्छ तिमीहरूलाई म जानकारीको लागि भनिदिन्छु यो उल्का पिण्ड चाहिँ माथिबाट झर्दाखेरि अब सामान्यतया पृथ्वीमा पाइने ढुङ्गाहरूमा चाहिँ केही न केही छिद्रहरू हुन्छन् है अब यो माथिबाट झर्दाखेरि चाहिँ यति यो कसिलो बनेको हुन्छ यति कम्प्याक्ट बनेको हुन्छ यति सघन बनेको हुन्छ त्यो कि त्यो हेर्दाखेरि सानो भए पनि उचाल्दाखेरि एकदमै गह्रौँ हुन्छ तिमीले नेपालमै पनि कतै कतै यस्ता स्थानहरू छन् जहाँ चाहिँ ढुङ्गा जस्तै देखिने वस्तु हुन्छ अनि त्यसलाई उचाल्नै सकिँदैन भन्ने विश्वास गरिरहेका हुन्छन् त्यहाँका मान्छेहरूले नभन्दै उचाल्दाखेरि एकदमै हेभी हुन्छ त्यो हेर्दा सानो उचाल्दा हेभी है मेटोराइट हो त्यो उल्का पिण्ड हो र यो अन्तरिक्षबाट आउने भएको हुनाले यदि उल्का पिण्ड हामीसँग भयो भने त्यसको अध्ययन गरेर हामीले अन्तरिक्षको विषयमा धेरै कुरा बुझ्न सक्छौं कस्ता कस्ता वस्तुहरू छन् कस्तो कस्तो त्यहाँनेर इन्भाइरोमेन्ट छ अथवा धेरै कुरा त्यसको अध्ययनबाट खुल्ने भएको हुनाले अध्ययन र अनुसन्धानको दृष्टिले चाहिँ यो उल्का पिण्ड अथवा मेटोराइटलाई हामी निकै महत्त्वपूर्ण मान्छौं तर डिस्ट्रक्टिभ चाहिँ हुन्छ यो हैन खतरनाक चाहिँ हुन्छ है र उल्का पिण्डहरू चाहिँ विशेष गरेर 3 प्रकारका हुन्छन् है सुन्नुस् है उल्का पिण्ड भनेको जुन चाहिँ माथिबाट आकाशबाट झरेर आइपुग्छ 3 प्रकारको पहिलो स्टोनी उल्का पिण्ड है ढुङ्गे उल्का पिण्ड पनि भन्छौं हामीले स्टोनी त्यसपछि फलामे उल्का पिण्ड अथवा आइरन उल्का पिण्ड है आइरन मेटोराइट र तेस्रो चाहिँ स्टोनी आइरन उल्का पिण्ड यस्तो 3 प्रकारका उल्का पिण्डहरू हुन्छन् यिनीहरूको बनावटको आधारमा केबाट बनेको छ त्यो आधारमा यो स्टोनी आइरन र स्टोनी आइरन भनेर 3 प्रकारमा विभाजन गरिएको हो है जस्तो बढी सिलिका र कम आइरन पाइने छ यसमा यसको संरचना त्यस्तो छ भने त्यसलाई हामी स्टोनी उल्का पिण्ड भन्छौं अनि त्यसको उल्टो सिलिका चाहिँ कम आइरन चाहिँ बढी भयो भने त्यसलाई हामी आइरन उल्का पिण्ड भन्ने भयो दुवै बराबर मात्रामा छ भने त्यसलाई हामी स्टोनी आइरन उल्का पिण्ड भन्ने भयो यसरी उल्का पिण्डहरूलाई 3 प्रकारमा उनीहरूको संरचनाको आधारमा विभाजन गरिएको रहेछ है उल्का पिण्ड पनि हामीले अलिकति बुझ्यौ अझ हेरौं
उल्का पिण्डहरू पृथ्वीको सतहमा खस्यो भने के हुन्छ भन्दा ठुल्ठुला क्रेटरहरू, क्रेटर भनेको खाल्डो है, ठुलो ठुलो खाल्डोहरू बनाउँछ। र यस्तो खाल्डोहरू अहिले पनि हामीले देख्न पाउँछौँ कतिपय ठाउँहरूमा। जस्तो करिब 50,000 वर्ष पहिले है, 50,000 वर्ष पहिले एउटा ठुलो उल्का पिण्ड, अब त्यतिखेर त थिएन अमेरिका हैन, अहिले जुन अमेरिकाको एरिजोना स्टेट छ, एउटा राज्य एरिजोना, त्यसको जङ्गलमा खसेको थियो। र त्यो खाल्डोको तिमीले सोच, व्यास चाहिँ नि 1265 मिटर हैन, र गहिराई 174 मिटर छ। यति ठुलो खाल्डो जुन आज पनि देख्न सकिन्छ। यु क्यान लुक एट द पिक्चर अल्सो। यो यति ठुलो खाल्डो चाहिँ उल्का पिण्ड खसेर नै बनेको भन्ने विश्वास गरिन्छ है। त्यसै गरी नामिबियामा खसेको सबैभन्दा ठुलो उल्का पिण्ड, नामिबिया भनेको देश हो, यो देशमा खसेको सबैभन्दा ठुलो उल्का पिण्डको तौल करिब 60 मेट्रिक टन। यो पिक्चरमा हेर्नुस्, एउटा चट्टान छ, यसको तौल छ 60 मेट्रिक टन भनेको 60,000 केजी हो, 60,000 केजी यसको तौल रहेको छ। र यसको नाम पनि राखिएको छ होबा है, यसको नाम हो होबा। कहिलेकाहीँ होबा के हो भनेर सोधिरहेको हुन्छ हैन। यो चाहिँ उल्का पिण्ड रहेछ, नामिबियामा खसेको उल्का पिण्ड। ठीक छ, यो भयो उल्का पिण्ड। यसरी हामीले सौर्यमण्डलमा उल्का अथवा उल्का पिण्डहरू पनि रहेछन् भन्ने कुरा थाहा पायौं। अब त्यसपछि अर्को सदस्यको कुरा गरौँ, त्यसको नाम हो शिशु ग्रह अथवा एस्टेरोइड है। शिशु ग्रह भनेको के हो त? अब यो शिशु ग्रह भनेको चाहिँ के हो भने नि, वैज्ञानिकहरूले के गरेछन् भन्दाखेरि, यसलाई पहिला अलिकति बुझौँ। अध्ययन गरेछन्, यो सूर्य भयो हेर्नुस् है, यो सूर्य भयो, सूर्यबाट पहिला ग्रह आउँछ मर्करी, अनि आउँछ भेनस हैन, अनि त्यसपछि अर्थ आउँछ, पृथ्वी आउँछ, त्यसपछि मार्स अथवा मङ्गल आउँछ, अनि त्यसपछि बृहस्पति आउँछ। यहाँ छ बृहस्पति। अब तुलनात्मक रूपमा हामीले सूर्यबाट कति दूरीमा छन् त यिनीहरू भनेर हेर्दाखेरि हेर त, यो ठिक्क दूरीमा भयो, यो पनि त्यति नै जति दूरीमा, यिनीहरूको दूरी लगभग बराबरी जस्तो देखियो। तर अचानक यो बृहस्पति चाहिँ अलिक टाढा भए हैन। अनि के सोचेछन् त वैज्ञानिकहरूले भने, यहाँ बीचमा कुनै अर्को ग्रह पनि हुन सक्छ, कुनै मिसिङ ग्रह जुन अहिलेसम्म पत्ता लागेको छैन। अनि यहाँ खोजी सुरु भयो हैन। तर खोजी गर्दाखेरि त्यहाँ कुनै ग्रह त भेटिएन, बरु साना साना चट्टानहरू हैन, हजारौं साना साना चट्टानहरू चाहिँ यसरी सूर्यको वरिपरि, तिनीहरू चाहिँ गोलो आकारका छैनन्, ग्रहहरू जस्तो गोलो छैनन्, इरेगुलर शेपका अनियमित आकारका साना साना चट्टानहरू सूर्यको वरिपरि घुमेको भेटियो। मार्स र जुपिटरको बीचमा, मङ्गल र बृहस्पतिको बीचमा है। यी साना साना पिण्डहरूलाई नै हामी के भन्छौँ त भन्दाखेरि शिशु ग्रहहरू अथवा एस्टेरोइड्स भनेर भन्छौँ। यस्ता शिशु ग्रहहरू चाहिँ मेजर मूल रूपमा चाहिँ यही मार्स र जुपिटरको बीचमा छन्। कतिपय साना साना यस्ता एस्टेरोइड्सहरू चाहिँ यम भन्ने ग्रह छ नि, पहिला थियो नि ग्रह हो, त्यसको कक्षमा, त्यसको अर्बिटमा पनि कतिपय एस्टेरोइड्सहरू भेटिएका छन्। र यो मार्स र जुपिटरको बीचमा जुन एस्टेरोइडहरू पाइने ठाउँ छ, शिशु ग्रहहरू पाइने ठाउँ, यसलाई एस्टेरोइड बेल्ट भनेर भनिन्छ है। र यो एस्टेरोइड बेल्ट भन्दा अघि सूर्य र एस्टेरोइड बेल्टको बीचमा 4वटा ग्रहहरू परे, तिनीहरूलाई भित्री ग्रह भनिन्छ। र एस्टेरोइड बेल्ट भन्दा बाहिर जुन ग्रहहरू छन् तिनीहरूलाई चाहिँ बाहिरी ग्रहहरू अथवा आउटर प्लानेट्स भनेर हामीले भन्छौँ। ठीक छ, हजारौं यस्ता एस्टेरोइड्सहरू यसरी घुमिरहेका रहेछन्, सूर्यको परिक्रमा गर्छन्, तर तिनीहरू अनियमित आकारका छन्, इरेगुलर छन् र साना साना छन् है। कतिपय ठुला पनि छन्, 1600 जतिको संख्यामा छन् यिनीहरू है लगभग। र सानोमा 1.6 किलोमिटर सानोमा, र ठुलोमा त्यो एस्टेरोइड अथवा शिशु ग्रह ठुलोमा चाहिँ नि 939 किलोमिटर डायमिटरसम्म भएको। 939 भनेको एकदमै धेरै हो। हामीले हेर्यौं भने नेपाल, हाम्रो कन्ट्री, हाम्रो देशको एभरेज लम्बाई, औसत लम्बाई 1000 किलोमिटर जति हो हैन। र 939 किलोमिटर व्यास भएको भनेको अब त्यत्रो आकारको तिमीले सोच है, त्यत्रो आकारका शिशु ग्रहहरू समेत भएका छन्। कहाँ छन् त यस्ता शिशु ग्रहहरू भन्दाखेरि यिनीहरू मङ्गल र बृहस्पतिको बीचमा मूल रूपमा रहेका छन् है, इरेगुलर। सर अनि तिनीहरू ठोकिँदैन, ठोक्यो भने हुँदैन? तिनीहरू आपसमा ठोकिन्छन् पनि कतिपय हैन, तिनीहरू आफ्नो स्थान छोडेर चाहिँ अरू ग्रहहरूसँग पनि ठोकिन सक्छन् हैन। तिनीहरू फुत्केर पृथ्वीतिर पनि आउन सक्छन्, र तिनीहरूबाट नै बनेका
पनि हुन सक्छन्, जुन अघि हामीले कुरा गर्यौं नि उल्काहरू। ती उल्काहरू कहाँबाट आए त भन्दाखेरि कुनै यस्तै एस्टेरोइडबाट आएका, कुनै चाहिँ पुच्छ्रे ताराहरूको हैन घट्दै आकार घट्दै घट्दै चाहिँ अथवा आफ्नो कक्षबाट पुच्छ्रे तारा फुत्कियो भने त्यहाँबाट चाहिँ उल्का बन्ने भन्ने हुन्छ। र लकिली यिनीहरू चाहिँ कहाँ छन् त भन्दाखेरि मङ्गल र बृहस्पतिको बीचमा छन्। अब तिमीलाई थाहा छ बृहस्पति त सबभन्दा ठुलो ग्रह हो, यसको गुरुत्व बल पनि एकदम धेरै छ। र कुनै र्यान्डमली हिँड्न थाल्यो कुनै उल्कापिण्ड भने धेरै जस्तो चाहिँ बृहस्पतिले नै तानेर आफूतिर लगेर ठोक्काउने भयो है। र यतापट्टि मङ्गल पनि छ, र मङ्गलबाट कटेपछि बल्ल पृथ्वी आउँछ। त्यसकारण हामी केही हदसम्म त सुरक्षित छौँ। तर पनि हामीले के कुरा चाहिँ बिर्सनु हुँदैन भने कुनै पनि समयमा पृथ्वीमा पनि कुनै पनि पिण्ड आएर ठोकिने सम्भावना चाहिँ छ है। र अब नियर बडी अब्जर्भेसन प्रोग्राम भन्छन्, यो वैज्ञानिकहरूले चाहिँ पृथ्वीको नजिक नजिक कस्ता वस्तुहरू घुमिरहेका छन्, तिनीहरू पृथ्वीमा आउने सम्भावना कति छ भनेर पनि अध्ययन गरिरहेका हुन्छन्, रिसर्च गरिरहेका हुन्छन्। अहिलेको टेक्नोलोजी त अब एडभान्स छ हैन, त्यसकारण त्यस्तो नराम्रो अवस्थाको हामीले कल्पना अहिले गरिराख्नु पर्दैन। तर पनि एउटा सम्भावना चाहिँ छ है त। ल शिशु ग्रह भए। अब त्यसपछि हामी कुरा गरौँ उपग्रहहरूको विषयमा हैन। अब उपग्रह भनेको सेटेलाइट भनेको त हामीलाई थाहै छ, यो पनि सौर्यमण्डलका अर्का सदस्यहरू भए। सौर्यमण्डलमा ग्रहहरूको वरिपरि परिक्रमा गर्ने यस्ता पिण्डहरू जसलाई हामी के भन्छौँ त उपग्रह भन्छौँ। पृथ्वीमा कतिवटा उपग्रह छ ल भन्नुस् त? एउटा छ, जसलाई हामी चाहिँ के भन्छौँ भन्दाखेरि चन्द्रमा भन्छौँ। प्राकृतिक उपग्रहको कुरा गर्दाखेरि पृथ्वी भन्दा अगाडि पर्ने मर्करी र भेनस यो दुईटा प्लानेटमा, बुध र शुक्र दुईटा ग्रहमा उपग्रह नै छैन। सबैभन्दा धेरै उपग्रह कोसँग छ, कुन ग्रहमा छ? बृहस्पतिमा छ हैन। तिनीहरूलाई हामी उपग्रह भन्छौँ। ग्रहको वरिपरि परिक्रमा गर्ने आकाशीय पिण्डहरू। र यी पिण्डहरूको आफ्नै प्रकाश हुँदैन, हामी झुक्किन भएन। चन्द्रमाको आफ्नै प्रकाश हो त त्यो? होइन नि त। त्यो त सूर्यबाट आउने प्रकाशलाई यसले परावर्तन गरेको मात्रै हो, रिफ्लेक्ट गरेको मात्रै हो है। यिनीहरू पनि ग्रहको जस्तै सूर्यको प्रकाशलाई परावर्तन गर्छन् र चम्कन्छन्। र अहिले सौर्यमण्डलमा गन्ने हो भने नयाँ नयाँ पनि पत्ता लाग्न सक्छन् है। अहिले चाहिँ रिसेन्टली 173 वटा उपग्रहहरू पत्ता लागेका छन्। ती उपग्रहहरू कुन ग्रहमा कतिवटा छन् भन्ने यो तालिकामा हेर। मङ्गलमा 2टा, बृहस्पतिमा 67, शनिमा 62, अरुणमा 27, वरुणमा 14, पृथ्वीमा एउटा, र त्योभन्दा बाँकी 2टा ग्रहमा उपग्रहको संख्या 0 रहेको छ है। दे डोन्ट ह्याभ एनी स्याटेलाइट्स। तर यो त के भयो भन्दाखेरि प्राकृतिक उपग्रहको कुरा भयो। पृथ्वीकै उपग्रह चाहिँ अलिकति कुरा गरौँ थोरै। पृथ्वीको उपग्रहको नाम हो चन्द्रमा हैन। चन्द्रमाको बारेमा त धेरै अध्ययन अनुसन्धान भइसकेको छ। चन्द्रमामा मान्छे पनि पुगेका छन्, तिमीलाई थाहा छ हैन। आजभन्दा लगभग 50 वर्ष अगाडि नै मान्छे पुगेका हुन् चन्द्रमामा। त्यहाँबाट उनीहरूले ल्याएका मेटेरियलहरूबाट अनि अरू धेरै कुराबाट यसको धेरै अध्ययन भएको छ। यो चन्द्रमाको चित्र भयो। यसको पृथ्वीबाट दूरी 384,400 किलोमिटर हैन, यति छ। चन्द्रमाको व्यास त्यति ठुलो छैन, सानो आकारकै वस्तु हुने भयो। 3456 किलोमिटर। र यहाँ दुईटा हामीले ग्रेड 9 मा पनि पढेका छौँ, तैपनि म अलिकति रिपिट गरिदिन्छु। नक्षत्र मास भन्ने हामीले सुनेका छौँ कि छैनौँ? यो चाहिँ पृथ्वीको वरिपरि चन्द्रमालाई परिक्रमा गर्न लाग्ने समय नक्षत्र मास है। पृथ्वीको पुरा एक परिक्रमा गर्न लाग्ने समय त्यो चाहिँ 27 दिन 7 घण्टा 43 मिनेट र 11.5 सेकेन्ड यति अवधिको हुन्छ भने एउटा पूर्णिमादेखि अर्को पूर्णिमासम्मको अवधिलाई हामी भगड पूर्तिकाल अथवा चन्द्रमास पनि भन्छौँ, कहिलेकाहीँ साइनोडिक मन्थ भन्छौँ। एउटा पूर्णिमादेखि अर्को पूर्णिमासम्मको अवधि योभन्दा अलिकति बढीको हुन्छ। त्यो भनेको 29 डेज 12 आवर्स 44 मिनट 2.8 सेकेन्ड है। यो याद राख्नुपर्छ। नक्षत्र मास भनेको के हो र चन्द्र मास भनेको के हो, क्लास 9 मा पनि पढिसकेको हुनाले यसलाई मैले योभन्दा बढी भने। अब कृत्रिम उपग्रहहरू पनि छन् क्या। कृत्रिम उपग्रह भनेको चाहिँ पृथ्वीमा बस्ने मान्छेहरूले आफ्नो विशेष काम पूरा गर्नको लागि हैन अन्तरिक्षमा पठाएका उपग्रहहरू जसले पृथ्वीको परिक्रमा गर्छन् है। त्यसकारण तिनीहरूलाई पनि उपग्रह भन्नु पर्यो। तर मान्छेले बनाएको हुनाले त्यसलाई आर्टिफिसियल भन्नु पर्यो। ठीक छ। अब अरू ग्रहहरूमा त मान्छे छैनन्, अहिलेसम्म पत्ता लागेको छैन, त्यसकारण कृत्रिम उपग्रहहरू पनि छैनन्।
कृत्रिम उपग्रहहरू चाहिँ पृथ्वीका मात्रै छन्। सयौंको संख्यामा उपग्रहहरूले पृथ्वीलाई अहिले पनि परिक्रमा गरिरहेका छन्, जुन मान्छेले बनाएर पठाएका हुन् है, सेटेलाइटहरू। यस्ता प्रकारका विभिन्न प्रयोजनको लागि यो सेटेलाइटहरू पठाइएको हुन्छ। यो पृथ्वीको माथि निश्चित दूरीमा चाहिँ एउटा यस्तो स्थान छ जुन स्थानमा घुम्ने वस्तुहरू पृथ्वीको वरिपरि परिक्रमा गर्ने वस्तुलाई कुनै ऊर्जा दिन पर्दैन है। दिपेन्द्र प्लिज म्युट योर अडियो र यता ध्यान दिएर सुन्नु होला। पृथ्वीको वरिपरि परिक्रमा गर्ने क्रममा यिनीहरूलाई छुट्टै हामीले इनर्जी दिन पर्दैन। यिनीहरूलाई पृथ्वीको गुरुत्व बलले नै इनर्जी दिने हो। गुरुत्व बलको कारणले नै यिनीहरू पृथ्वीको वरिपरि घुम्ने हुन्। तर यसभित्र भएको मेसिनहरूलाई चलाउनको लागि चाहिँ यहाँ सोलर प्यानल जोडिएको हुन्छ र सोलर एनर्जी सौर्य ऊर्जाबाट यसका उपकरणहरू चल्छन् है। मानवद्वारा विभिन्न प्रयोजनका लागि निर्माण गरिएका पृथ्वीको वरिपरि परिक्रमा गर्ने उपग्रहहरूलाई हामी कृत्रिम उपग्रहहरू भन्छौँ र यिनीहरू विभिन्न प्रयोजनको लागि पठाइएको हुन्छ। र कृत्रिम उपग्रहहरूलाई पृथ्वीको सतहबाट करिब 37,000 किलोमिटर जतिमा है 37,000 किलोमिटर जतिको उचाइमा घुमाइन्छ र त्यो स्थानलाई चाहिँ जिएसओ भनिन्छ। यो सम्झिने, जियो स्टेसनरी अर्बिट। त्यो ठाउँ चाहिँ क्याल्कुलेसनबाट सूत्रबाट वैज्ञानिकहरूले पत्ता लगाएको स्थान हो। त्यो स्थानको आसपासमा अब्जेक्टहरूलाई पृथ्वीको वरिपरि घुमाउँदाखेरि हामीले थप ऊर्जा दिन पर्दैन र निश्चित गतिमा तिनीहरूलाई छोड्दाखेरि यिनीहरूलाई सुरुमा रकेटमा लगिन्छ र त्यहाँ लगेर लन्च गरिन्छ। तिनीहरू पृथ्वीतिर झर्दैनन् है, पृथ्वीको वरिपरि घुम्न थाल्छन्। त्यो स्थान जहाँनिर सेटेलाइटहरू घुम्छन् पृथ्वीको वरिपरि, त्यसलाई हामी भन्छौँ जियो स्टेसनरी अर्बिट, जिएसओ है। के कामको लागि चाहिँ कृत्रिम उपग्रहहरू लग्ने हो त, हामीले किन पठाउने हो त कृत्रिम उपग्रहहरू भन्दाखेरि यसका केही कारणहरू छन्। सबभन्दा पहिलो, वैज्ञानिक अनुसन्धान गर्न। जुन कुरा पृथ्वीबाट सम्भव छैन त्यो उचाइबाट हुन सक्छ हैन। यो प्रदूषणको क्षेत्रभन्दा बाहिर, बादलभन्दा बाहिर, वायुमण्डलभन्दा बाहिर भएको हुनाले यसबाट चाहिँ बाहिरको अन्तरिक्ष अझै स्पष्टसँग देख्न सकिन्छ र अनुसन्धान गर्न सकिन्छ। त्यसैगरी मौसम पूर्वानुमान गर्न हैन, वेदर फोरकास्टिङको लागि तिमीले समाचारमा सुन्छौ हैन, कहिले पानी पर्ने, कहिले के हुने, मौसमको एकदम पूर्वानुमान आइरहेको हुन्छ अगाडि नै। यो मौसम सम्बन्धी उपग्रहहरूले गर्ने काम भयो। त्यसपछाडि सैनिक प्रयोजनको लागि पनि हैन, सैनिकहरूले के भइरहेको छ भनेर पृथ्वीमै अब्जर्भ गर्नको लागि हैन, पृथ्वीलाई मोनिटर गर्नको लागि पनि शक्तिशाली देशहरूले चाहिँ अर्को देशमाथि पनि आँखा लगाउनको लागि, उनीहरूले के भइरहेछ त, के गरिरहेछन् भनेर हेर्नको लागि पनि सैनिक प्रयोजनको लागि समेत यो सेटेलाइटहरू पठाइन्छ। अरू पनि यसका कार्यहरू हुन सक्छन्। अहिले मैले यहाँ 3टा उल्लेख गरेँ। ठिक छ। आज हामीले के पढ्यौँ त भन्दाखेरि सौर्यमण्डलमा रहने सदस्यहरू, पुच्छ्रे तारा, त्यसपछाडि उल्काहरू, त्यसपछि उल्कापिण्ड, अनि शिशु ग्रहहरू र उपग्रहहरूको विषयमा अध्ययन गरौँ। सौर्यमण्डल पछि अरू के छ त अन्तरिक्षमा भनेर अब आउने दिनमा पनि फेरि हामीले पढ्नु नै पर्नेछ।